नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। नेकपा एमालेको संसदीय दलको बैठकले दलको संशोधित विधान पारित, गुटगत गतिविधि गर्नेहरूलाई स्पष्टीकरण सोध्ने निर्णय। नेपाल पक्षले बुझायो असहमति पत्र। पार्टीमा 3 वर्षदेखि लागेको खिया हटाउने प्रयास आफूहरूले गरेको एमाले नेता नेपालको टिप्पणी। ओलीको विकल्प खोज्नुपर्ने बेला आएको कंग्रेस वरिष्ठ नेता पौडेलको भनाई। पछिल्लो 24 घण्टामा देशभर थप 79 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। 82 जना निको हुँदा मृतकको संख्या शून्यमा। कोरोना संक्रमण बढ्न थालेपछि फ्रान्स र पोल्यान्डमा आंशिक लकडाउन। जर्मनीमा पनि लकडाउनका उपायहरू अपनाउने तयारी। र दोस्रो संस्करणको वीर गणेशमान सिंह 10K रोड रेस प्रतियोगिताको उपाधि गोपीचन्द्र पार्की र सन्तोष श्रेष्ठलाई। गोपी र सन्तोषी लगातार दोस्रो वर्ष च्याम्पियन। शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी HD मा। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठकले संसदीय दलको संशोधित विधान पारित गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमालेको संसदीय दलको बैठकले दलको संशोधित विधानलाई पारित गरेको हो। चैत्र 5 गते दलको विधानलाई संशोधन गर्न प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ र डाक्टर विमला पौडेल राई सदस्य रहेको विधान संशोधन कमिटी गठन गरेको थियो। उक्त कमिटीले पेश गरेको प्रस्तावलाई संशोधन सहित पारित गरिएको प्रमुख सचेतक भट्टराईले बताउनु भयो। संशोधित विधानमा 29 सदस्यीय संसदीय बोर्ड हुने र 1/3 महिला अनिवार्य हुनुपर्ने, संसदीय दलको उपनेतालाई दलको नेताले मनोनयन गर्ने तथा प्रतिनिधि सभाबाट मात्रै दलको नेता चयन गर्ने व्यवस्था गरिएको प्रमुख सचेतक भट्टराईले बताउनु भयो। आजसम्म दलको उपनेता माननीय सांसदहरूबाट वा दलबाटै निर्वाचित हुने व्यवस्था थियो भने आजबाट हामीले यो विधानमा चाहिँ दलको उपनेता दलको नेताले नै तोक्ने व्यवस्था गरेका छौँ। सांसद शेरबहादुर तामाङले केन्द्रीय कमिटी बैठकले अनुमोदन गरेपछि बोर्डको बैठक बसेर गुटगत गतिविधि गर्नेहरूलाई स्पष्टीकरण सोध्ने सम्बन्धी निर्णय भएको पनि जानकारी दिनुभयो। केन्द्रीय कमिटीले अनुमोदन गरे पछाडि थपिने केही सदस्यहरू थपिन्छन्। त्यस पछाडि बोर्डको बैठक बस्छ र बोर्डको बैठकबाट पार्टीभित्र गुटगत प्रवृत्ति अथवा समूहगत प्रवृत्ति, समूहगत व्यवहारहरू, गतिविधिहरू रहिरहेमा त्यो सम्बन्धी स्पष्टीकरण सोध्ने सम्बन्धी निर्णय आजको चाहिँ संसदीय दलको बैठकबाट भएको छ। बैठकमा नेकपा एमाले झलनाथ माधव समूहका 38 सांसदहरू अनुपस्थित रहेका थिए। संसदीय दलको कार्यालयमा भएको 38 सांसदहरूको भेलाले बालुवाटारमा भएको संसदीय दलको बैठकप्रति 5 बुँदे असहमति पत्र बुझाएको छ। बालुवाटार पुगेर झलनाथ माधव समूहका सांसदहरू सोमप्रसाद पाण्डे, जीवनराम श्रेष्ठ लगायतले प्रधानमन्त्री ओलीलाई असहमति पत्र पेश गरेका हुन्। यो जुन आयोजना भइरहेको बैठकप्रति हामीले असहमति जाहेर गर्दै 5 बुँदामा हाम्रो असहमतिहरू हामीले यहाँ पेश गरेका छौँ र यसमा 38 जना सांसदहरूले हस्ताक्षर गर्नुभएको छ र प्रधानमन्त्री तथा हाम्रो चाहिँ दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले यो पत्र त्यहाँ चाहिँ पेश गरेका छौँ। 38 जना सांसदको तर्फबाट असहमति पत्र बुझ्दै प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपमा सांसदहरूको माग सुनिने भए पनि समूहगत रूपमा आएको माग स्वीकार्य नहुने बताउनु भएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। संसदीय दलभित्र गुटको अस्तित्व स्वीकार नहुने प्रधानमन्त्री ओलीको भनाइरहेको उहाँले बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा 3 वर्षदेखि लागेको खिया हटाउने प्रयास आफूहरूले गरेको बताउनु भएको छ।
एमाले नेपाल खनाल पक्षको युवा संघको राष्ट्रिय कार्यकर्ता भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै नेता नेपालले 3 वर्षदेखि पार्टीमा खिया लागेको र आफूहरूले खिया फाल्ने प्रयास गरिरहेको बताउनु भएको हो। पूर्ववत रूपमा रहेका पार्टीका सबै संरचनाहरूको बैठक भेला लगायत कार्य गर्दै कार्यकर्तामा फेरि उही उत्साह र एकता भर्ने गरी विचारलाई सफा बनाउने काम भइरहेको उहाँले स्पष्ट पार्नुभयो। यो 3 वर्षसम्म सबैतिर त्यो काई लागेको थियो। काई थाहा छ हैन? खिया लागेको थियो। त्यो खियालाई हामी बिस्तारै हटाउँदैछौँ, काई हटाउँदैछौँ। फेरि हामी हाम्रो दाँत माझ्दैछौँ, फ्रेस बनाउँदैछौँ, उत्साहित बनाउँदैछौँ। गनाएको थियो मुख, अब फेरि ब्रसिङ गरेर रसले हामी फ्रेस एयर हामी दिनेछौँ। झन्डै हाम्रो मुख गनाएर हैरान भइसकेको थियो। तर फेरि हामीले त्यो पोहोर मैलालाई टुथपेस्टले क्लियर गर्यो एकदम प्रष्ट भयो। पछि एकता अगाडिकै अवस्थामा फर्कनु भनेर सर्वोच्च अदालतले फैसला गर्नु भनेको जन्मेको बच्चा मान्दैनौ फेरि गर्भमा लैजाऊ भने जस्तै भएको टिप्पणी गर्नुभयो। पार्टीमा सबैभन्दा ठूलो समस्याको जड नै अध्यक्ष केपी ओली भएको भन्दै उहाँले सर्वोच्च अदालतको फैसलापछि पूर्ववत संरचनालाई नै अस्तित्वमा ल्याउँ भन्ने आफूहरूको प्रस्ताव ओलीले नमानेको दावी गर्नुभयो। कि सर्वोच्च अदालतले फैसला गरेछ, यो दुईटा पार्टीले फैसला गरेर भए पनि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको भए तापनि त्यो चाहिँ हामी मान्दैनौँ, तिमीहरू पुरानै ठाउँमा फर्क भनेर फैसला गरिदिएछ। यो जन्मेको बच्चा मान्दैनौँ फेरि गर्भमा लिएर जाऊ भने जस्तै फैसला गर्यो। बच्चा जन्मिसकेको छ, नयाँ संगठन अस्तित्वमा आइसकेको छ, त्यो मान्दैन भन्दै सर्वोच्च अदालतले। अब हामीले असहमति भए पनि सर्वोच्चको फैसला लागू गर्दिन भन्न मिलेन, बाध्य भएर हामीले त्यसलाई लागू गर्नुपर्ने भइरहेछ, फैसला गलत भए तापनि। मुलुकभर पार्टीका सबै संगठनको राष्ट्रिय भेला गरिने भन्दै उहाँले किसान संघ, उत्पीडित समुदाय लगायतको राष्ट्रिय भेला गरी पुनर्जीवन र पुनर्तार्जगी दिने बताउनु भयो। उहाँले लोकतन्त्रको पक्ष र प्रतिगमनकारी विरुद्धको आन्दोलनमा आफूहरू एकताबद्ध भएर अघि बढ्ने बताउनु भयो। पार्टीको सुदृढीकरण र विस्तारका लागि धेरैभन्दा धेरै युवालाई संगठनमा आबद्ध गर्न पनि उहाँले कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसले सरकारको नेतृत्वमा अरूलाई अघि बढाएर भए पनि ओलीको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। शनिबार नेपाल ट्रेड युनियन कांग्रेसका संस्थापक अध्यक्ष गिरिजाप्रसाद कोइरालाको 11औं स्मृति सभामा बोल्दै वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेसले अरू राजनीतिक पार्टीलाई सरकारको नेतृत्वमा अघि सारेर भए पनि केपी शर्मा ओलीको विकल्पमा जानुपर्ने बताउनु भएको हो। राजनीतिक अन्योलता भएको भन्दै उहाँले अन्योलतालाई अन्त्य गर्न नेपाली कांग्रेसले सबै पार्टीलाई समायोजन गर्ने हैसियत राख्नुपर्ने बताउनु भयो। नेतृत्वले निर्णय लिन नसकेको भन्दै उहाँले पार्टी नेतृत्व किङ कर्तव्य विमुड भएर बस्ने बेला नभएको धारणा राख्नुभयो। नेपाली कांग्रेसको नेतृत्वले राष्ट्रको नेतृत्व दिने यस्तै बेलामा हो, यस्तै क्राइसिसको बेलामा जसरी गिरिजाले एउटा सङ्कटको बेलामा नेतृत्व दिनुभयो नि, अहिलेको नेतृत्वले अहिले त्यो नेतृत्व दिन सक्नु पर्यो। अहिले जसको हातमा चाहिने अधिकार छ ती साथीहरूले आफ्नो कर्तव्य पालना गर्नुपर्छ। उहाँहरू कर्तव्यच्युत भएर अहिले किम कर्तव्य विमुड भएर अहिले बस्ने बेला होइन। नेपाली कांग्रेसका कतिपय नेताहरूले चुनावको पक्षमा बोल्ने गरेको भन्दै उहाँले नेपाली कांग्रेसले चुनावको पक्षमा वकालत गर्न नहुने बताउनु भयो। संसदमा भएका शक्तिहरूलाई समायोजन गरेर विकल्प दिनुपर्नेमा उहाँको जोड छ। हामीले अहिले चुनावको कुरा होइन, हामीले त यही संसदलाई कसरी चाहिने उपयोग गर्ने, कसरी यही संसदमा भएका शक्तिहरूलाई समायोजन गरेर अहिले विकल्प दिने र कसरी यो संसदीय प्रणालीलाई जोगाएर व्यवस्था, यो कमजोर व्यवस्था होइन, यो जसले पाए त्यसले फाल्दैमा फालिने व्यवस्था होइन, यो व्यवस्था ठुलो सङ्घर्षबाट आएको व्यवस्था हो। यो व्यवस्था चाहिने कसैले हल्लाएर कमजोर बनाएर कमजोर हुँदैन भन्ने अहिले प्रमाणित गर्ने बेला हो हामीले।
वरिष्ठ नेता पौडेलले लोकतन्त्र पक्षधरहरूको सरकार दिनुपर्ने बताउनु भयो। संविधान बचाउने सरकार ल्याउन र व्यवस्था बचाउने शक्ति यही संसदभित्र निर्माण गर्न नेपाली कांग्रेसले कुशलता देखाउनु पर्ने उहाँको भनाइ छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाले विस्तारै लय समात्ने बताउनु भएको छ। शनिबार जीपी कोइराला मेमोरियल सामुदायिक कलेजको 8औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभा सञ्चालनमा केही समस्या भएका कारण त्यसलाई लयमा फर्काउन मेहनत गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। संसद छलफल बहस वाद विवाद र संवाद हुँदै अघि बढ्ने भन्दै उहाँले चुनौतीहरूको सामना गर्न प्रतिकूलतामा पनि अनुकूलता खोज्ने उपायहरू खोजिरहेको बताउनु भयो। संसदको अनेकौं चुनौतीहरूको सामना गर्दै गुणस्तरीय कानून निर्माणका लागि प्रयत्न गरिरहेको पनि उहाँको भनाइ छ। संसदको मुख्य काम भनेको कानून निर्माण गर्ने हो। कानून निर्माण गर्ने कुरामा हामी अनेकौं चुनौतीको सामना गर्दै त्यसलाई चाहिँ गुणस्तरीय कानून निर्माण गर्नका लागि चाहिँ हामी भगीरथ प्रयत्न गर्दैछौँ र त्यसपछि बनेका कानूनहरू कार्यान्वयन गर्ने हाम्रो कर्तव्य हुनेछ। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सांसद भीमसेन दास प्रधानले राजनीतिक पार्टीहरूबीच सहमति र सहकार्य हुन नसकेको भन्दै सहमति साथ मुलुकलाई राजनीतिक स्थिरतातर्फ लैजानु आवश्यक रहेको बताउनु भयो। यो मुलुकलाई र समृद्धितर्फ र राजनीतिक स्थिरतातर्फ लगेर जान आवश्यक छ। नत्र फेरि मुलुकमा विभिन्न किसिमको राजनीतिक अस्थिरता रहेर न विकास दिन सक्छौँ न जनतालाई शान्ति दिन सक्छौँ। त्यसतर्फ हामी सबैले मनन गरौँ। सांसद प्रधानले राजनीतिक सहमति नभए मुलुकमा अस्थिरता हुनाले देशमा विकास र शान्ति नहुने पनि बताउनु भयो। क्यापिटल समाचारमा बपालो विश्रामको। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो हुनाले कानुनी रूपमा पुछतारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भन्ने लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानव अधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेका छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी राख्नुपर्छ। फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो, अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नि। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर थप 79 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 2637 जनामा पीसीआर गर्दा 79 जनामा कोरोना पुष्टि भएको हो। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,75,229 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 82 जना निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 2,71,815 पुगेको छ। मन्त्रालयका अनुसार हाल 998 जनामा कोरोनाको संक्रमण सक्रिय रहेको छ। मन्त्रालयले हाल 47 जना क्वारेन्टाइनमा रहेको जनाएको छ। हाल निको हुने दर 98.5% रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट भएको मृत्यु दर्ता गरिएको छैन। हालसम्म 3016 जनाको संक्रमणबाट मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको निकाय दिगो विकास समाधान नेटवर्कले सार्वजनिक गरेको सन् 2021 को खुशी देशको सूचीमा नेपाल दक्षिण एसियाकै खुशी देश घोषित भएको छ। सूची अनुसार नेपाल 5.26 अङ्कसहित 87औं स्थानमा परेको छ। सन् 2019 मा 100औं स्थानमा रहेको नेपाल यसपटक 13 स्थानभन्दा माथि उक्लिएर दक्षिण एसियाकै
खुसी देश बनेको हो। सन् 2019 मा नेपाल भुटान र पाकिस्तानपछि तेस्रो खुसी हुने देश बनेको थियो। राष्ट्रसङ्घले कोरोना भाइरस महामारी पछिको सामाजिक मनोवैज्ञानिक आर्थिक सूचकलाई आधार मानेर 149 देशमा अध्ययन गरेको थियो। कुल ग्राहस्थ उत्पादन, सामाजिक सहयोग, व्यक्तिगत स्वतन्त्रता र भ्रष्टाचारको अवस्थालाई अध्ययनको सूचक मानिएको थियो। रिपोर्ट अनुसार फिनल्यान्ड यसपटक पनि विश्वकै सबैभन्दा खुसी देशको रूपमा पहिलो स्थानमा छ। सबैभन्दा बेखुसी देशको रूपमा सार्क सदस्य राष्ट्र अफगानिस्तान पुछारमा छ। छिमेकी देश भारत 144औं स्थानमा छ। नेपाल, बङ्गलादेश र पाकिस्तान भन्दा भारत तल छ। पालो आर्थिक समाचारको। कोरोना विरुद्धको खोप किन्न विश्व बैंकले 8 अर्ब बढीको सहयोग गर्ने भएको छ। 70% भन्दा बढी नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने उद्देश्यले अन्तर्राष्ट्रिय विकास सङ्घ मार्फत विश्व बैंकले रु 8 अर्ब 62 करोड 50 लाख प्रदान गर्ने निर्णय गरेको हो। नेपालको स्वास्थ्य र खोप प्रणालीलाई सुदृढ गर्दै संरक्षित, प्रभावकारी एवं समतामूलक वितरणमा सहयोग गर्न बैंकको कार्यकारी निर्देशक बोर्डले उक्त रकम उपलब्ध गराउने निर्णय गरेको बैंकको प्रधान कार्यालय वाशिङटनबाट शुक्रबार जारी विज्ञप्तिमा जनाइएको छ। खोप खरिद, वितरण, परीक्षण, प्रयोगशाला सम्बन्धी कामका साथै नेपालको अर्थतन्त्र र नेपालीको स्वास्थ्यको रक्षाका निम्ति सहयोग रकम प्रदान गर्ने निर्णय भएको बताइएको छ। अब पालो खेल समाचारको। दोस्रो संस्करणको भिड गणेशमान सिंह 10K रोड रेस प्रतियोगिताको उपाधि एपीएफ क्लबका गोपीचन्द्र पार्की र धादिङकी सन्तोषी श्रेष्ठले जितेका छन्। शनिबार आयोजित प्रतियोगितामा पुरुषतर्फ गोपी र महिलातर्फ सन्तोषी च्याम्पियन बनेका हुन्। दुवैले पहिलो संस्करणको उपाधि समेत जितेका थिए। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा स्वर्ण पदक जितेका गोपीले निर्धारित दूरी 31 मिनेट 44.49 सेकेन्डमा पूरा गरे। उपाधिसँगै गोपीले 60,000 नगद प्राप्त गरे। पुरुषतर्फ अनिस थापा मगर 31 मिनेट 50.49 सेकेन्डको समयसहित दोस्रो भए। तीर्थ पुनले 31 मिनेट 56.38 सेकेन्डको समय निकाल्दै तेस्रो स्थान हासिल गरे। उनीहरूले क्रमशः 30,000 र 15,000 नगद प्राप्त गरे। यस्तै 13औं सागकी स्वर्णधारी सन्तोषीले निर्धारित दूरी 37 मिनेट 53.44 सेकेन्डमा पूरा गरिन्। उपाधिसँगै सन्तोषीले 60,000 नगद प्राप्त गरिन्। सन्तोषीले अघिल्लो संस्करणमा निर्धारित दूरी 39 मिनेट 10.98 सेकेन्डमा पूरा गरेकी थिइन्। अघिल्लो संस्करणको समय अङ्क भङ्ग गरेसँगै सन्तोषीले थप 10,000 प्राप्त गरिन्। महिलातर्फ नेपाल पुलिस क्लबकी राजपुरा पाछी 29 मिनेट 30.0 सेकेन्डको समय निकाल्दै दोस्रो र एपीएफकी फुलमती राणा 40 मिनेट 56.0 सेकेन्डको समयसहित तेस्रो भइन्। भिड गणेशमान सिंह स्पोर्ट्स कमिटीले आयोजना गरेको दौड शेर्पा मल दरबार मार्गबाट सुरु भएर महेन्द्र शालिक, रत्न पार्क, भद्रकाली, शहीद गेट, वीर हस्पिटल, भोटाइटी, राजदरबार सङ्ग्रहालय, दक्षिण गेट, केशर महल, लैनचोर, लाजिमपाट, महाराजगञ्ज, शिवपुरी स्कुल, बालबटार, भाटभटेनी, टङ्गाल, बाल मन्दिर, पुलिस हेडक्वार्टर, गौरीधारा, राजदरबार उत्तर पूर्व मोड, नागपोखरी, जय नेपाल सिनेमा हल हुँदै पुनः शेर्पा मल दरबार मार्गमा आएर सकिएको थियो। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा एमालेको संसदीय दलको बैठकले दलको संशोधित विधान पारित, गुटगत गतिविधि गर्नेहरूलाई स्पष्टीकरण सोध्ने निर्णय। नेपाल पक्षले बुझायो असहमति पत्र। पार्टीमा 3 वर्षदेखि लागेको खिया हटाउने प्रयास आफूहरूले गरेको एमाले नेता नेपालको टिप्पणी। ओलीको विकल्प खोज्नुपर्ने बेला आएको कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई। पछिल्लो 24 घण्टामा देशभर थप 79 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 82 जना निको हुँदा मृतकको संख्या 0मा। कोरोना संक्रमण बढ्न थालेपछि फ्रान्स र पोल्यान्डमा आंशिक लकडाउन। जर्मनीमा पनि लकडाउनको उपायहरू अपनाउने तयारी। र दोस्रो संस्करणको वीर गणेशमान सिंह 10K रोड रेस प्रतियोगिताको उपाधि गोपीचन्द्र पार्की र सन्तोषी श्रेष्ठलाई। गोपी र सन्तोषी लगातार दोस्रो वर्ष च्याम्पियन। हौस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।